नमस्ते अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा स्वागत छ। आज पनि म विभिन्न नेपाली हिपहप सम्बन्धी न्युजहरू लिएर उपस्थित भएको छु। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। हरेक दिन नेपाली हिपहप सम्बन्धी न्युज सुन्न पाउनुहुनेछ भन्दै भिडियो नै सुरु गर्न चाहन्छु। पहिलो अपडेटबाट आज मेरो हातमा पहिलो अपडेट पढ्न सफल भएको छ इडिआरको तर्फबाट। यो चाहिँ 8 दिन अगाडि आएको सङ रहेको छ, जाने भए जाऊ तिमी भनेर, जसमा चाहिँ रिजन फिट हुनुहुन्छ, जसले चाहिँ 8 दिनको हाराहारीमा 1100 भ्युज त्यसै गरी 29 कमेन्ट प्राप्त गर्न सफल भएको छ। हेर्न छुट्नु भएको छ भने गएर सपोर्ट गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। तर म पनि बुझ्छु तिम्रो बाध्यता, चाहेर मात्र हुन लेख्न पर्ने रहेछ वाक्यमा, आँसु र पीडा मात्र भेटे मैले माया भन्ने वाक्यमा, एकचोटि हार अर्कोचोटि हार मरिसक्यो जित्छ। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ, नेपालको श्रीपेचको विनर भाइबर साइमनको तर्फबाट रहेको छ। भाइबर साइमनले पनि 23 घन्टा अगाडि सङ्घर्ष गर सङ्घको चाहिँ भिडियो सार्वजनिक गर्नुभएको थियो, जसले चाहिँ 23 घन्टाका हाराहारीमा 36,000 भ्युज त्यसै गरी 379 कमेन्ट प्राप्त गर्न सफल भएको छ। सङ्घर्ष गर, कहिले हार नमान, आफूमा विश्वास गर, हरेक पाइला सानमा साल, आँसुको वर्षामा रुचि दिनभर काममा काम, नगरे समय आउँदैन तेरो त्यो थालमा मा भनेर भन्थे बाउले, जिन्दगी जिउन गाह्रो छ, कहिले हुन्छ आफ्नो पढाइ लाग्छ नि अप्ठ्यारो त, कहिले हुन्छ मन किन्न भित्रै आएको तन खिन्छ, जब भने जस्तो हुन्न सबलाई लाग्छ गाह्रो। भाइबर साइमनकै प्रसङ्ग उठिरहँदाखेरि चाहिँ भाइबर साइमनलाई चाहिँ डिस आएको छ। 17 घन्टा अगाडि सागर छेत्री राइमफ्रिकको तर्फबाट चाहिँ भाइबर साइमनलाई चाहिँ डिस आएको हो। दुवैजना ऱ्यापरहरू चाहिँ पूर्वबाट रहनु भएको छ, भाइबर साइमनलाई त चिनिहाल्नुहुन्छ। भाइबर साइमन चाहिँ नेपपको श्रीपेचको विजेता हुनुहुन्थ्यो भने, त्यसै गरी हामीले राइमफ्रिकलाई पनि नेपपको श्रीपेचको टप 20 चाहिँ देखेका थियौँ भने, त्यसबाट चाहिँ राइमफ्रिक चाहिँ आउट हुनुभएको थियो। त्यसपछि पूर्वको विभिन्न ठाउँहरूमा भाइबर साइमनको लागि भोट मागिरहँदा पनि हामीले चाहिँ सागर छेत्रीको उपस्थिति देखेका थियौँ, तर बिचमा के कारणले गर्दा डिस आयो त्यो त मलाई पनि थाहा भएको छैन। योभन्दा अगाडि एमसी जो चाहिँ विराटनगरको ऱ्यापर हुनुहुन्छ, जसको चाहिँ गीत आएको थियो केटाहरू भेजा भनेर, त्यहाँ चाहिँ केही सटहरू रहेका थिए राइमफ्रिकको लागि भनेर चाहिँ हामीले सुन्नमा आएको थियौँ। 24 घन्टा नभई चाहिँ उहाँले फेरि पनि इस भनेर चाहिँ यो चाहिँ स्पेसल्ली भाइबर साइमनको लागि डिस रहेको छ, नाम तोक्नु भएको छ। एमसीको लागि पनि केही सटहरू रहेका छन्, तपाईँले चेक गर्न सक्नुहुनेछ। आगो खाएर कोइला हक्छु भन्नेहरू धेरै, नाच्न नजानेर आगन बाङ्गो भन्नेहरू धेरै, अलिकति पखेटा पलाउँदै उड्न खोज्ने धेरै, जसको घरमा खायो त्यसकै मुखमा मुत्न खोज्ने धेरै, तेरो थोपडा प्लास्टिकले फेरि हाल्छु खोल्सीमा जलाउँछु मास्टिकले। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ एमसी भेनमको तर्फबाट। एमसी भेनमले पनि 1 दिन अगाडि चाहिँ गुड बाई अडियो सङ चाहिँ सार्वजनिक गर्नुभएको थियो, जसले चाहिँ 1 दिनको हाराहारीमा 279 भ्युज त्यसै गरी 100 कमेन्ट प्राप्त गर्न सफल भएको छ। त्यसै गरी अर्को अपडेट रहेको छ, भर्खरै प्राप्त भएको अपडेट, 3 घन्टा अगाडिको अपडेट रहेको छ। युङ्गीको तर्फबाट ट्रिपिसाइड भनेर चाहिँ अडियो ड्रप भएको छ युङ्गीको तर्फबाट, जसले चाहिँ 3 घन्टाको हाराहारीमा 344 भ्युज त्यसै गरी 12 कमेन्ट प्राप्त गर्न सफल भएको छ। त्यसै गरी अब कुराकानी गर्न चाहन्छु अपकमिङ सङ्गहरूको बारेमा। अपकमिङ सङ्गहरू चाहिँ कुन कुन आउँदैछन् भनेर म तपाईँलाई बताउन चाहन्छु। भोलि शुक्रबार बाबु बिलिभरको राइडर सङ चाहिँ आउँदैछ, यो तपाईँहरूलाई जानकारी गराए, तपाईँ वेटिङमा बस्नुहोला। त्यसै गरी टुकीको तर्फबाट पनि हामीले प्रस्ताव सङ चाहिँ सुन्ने भएका छौँ, यो पनि मैले देखि नै रहेको हो। त्यसै गरी हामीले युएनबीको तर्फबाट पनि वान अफ अ काइन्ड भनेर चाहिँ टेजर देख्ने भएका छौँ, टेजर आइसकेको छ। फुल सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई भन्दै जानेछु। त्यसै गरी आर्डेनको पनि हामीले सङ सुन्ने भएका छौँ, स्टेट आउट बालाजु भनेर, त्यसमा पनि थोरै स्ट्याटस रहेको छ बालाजुको ऱ्यापरहरूको
को लागि उहाँले भन्नु भएको छ बालाजुमा युनिटी चाहियो हिप हप ग्रो गर्ने आफै आफैमा जुडेर एक अर्कालाई डिस हानेर काम छैन आफ्नो ठाउँमा युनिटी भएन भने अरूले त पेली हाल्छ नि गीताउँदैछ भनेर भन्नु भएको छ आर्डेनको यो स्ट्याटसमा तपाईँ कतिको सहमत हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ त्यसै गरी स्ट्याटसकै कुरा आइरहँदाखेरि मैले इन्स्टाग्राम चेक गर्ने क्रममा चाहिँ विभिन्न टपिकहरूमा चाहिँ एस्टिमेन्टको तर्फबाट चाहिँ स्ट्याटस आएका छन् म पुरै त पढेर सुनाउन सक्दिनँ केही पढेर सुनाउँछु तपाईँले हेर्न पनि सक्नुहुनेछ के भन्नुभएको छ के विषयमा रहेको छ थाहा पाउन सक्नुहुनेछ नेपाली हिपहपमा हिपहपको मात्र छुट्टै अवार्ड सो हेर्ने ठुलो सपना छ हरेक नेपाली कलाकारहरूसँग मिलियन भएको हेर्ने ठुलो सपना छ हरेक आर्टिस्टहरूलाई माया सम्मान अनि सद्भावका साथ माया गरेको हेर्ने ठुलो सपना छ नेपाली हिपहपको नेटवर्क बिलियनमा हेर्ने ठुलो सपना छ रोलिङ स्टार जस्तो कन्सर्ट हरेक नेपाली ऱ्यापरसँग पर्फर्मेन्स गर्ने ठुलो सपना छ एस्टिमेन्ट एक्स ट्राभिस स्कट इज अ पोसिबल यस इट इज अ पोसिबल सपना देख्नु गल्ती होइन सपना देख्न नजान्नु जीवनको सबैभन्दा ठुलो भूल हो भनेर स्ट्याटस रहेको थियो योभन्दा पछाडि पनि स्ट्याटस रहेका छन् भिडियो लामो हुन्छ भनेर मैले यति नै स्ट्याटस देखाएँ तपाईँले पढ्न सक्नुहुनेछ अनि एस्टिमेन्टको कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला आजको लागि अन्डरग्राउन्ड हिपहप खोजीहरू यति नै थिए भोलि पनि विभिन्न हिपहप सामग्रीको साथमा उपस्थित हुनेछु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् भन्नु आजको विषयबाट भाइलाई बिदा दिनुहोस् हस्त नमस्ते जय हिप तुमको ग्लुवा लगाई भित्र बस्ने मूर्खहरूलाई राइम फ्रेकले फ्रन्टबाट हानि दिन्छ स्काइलर ना तो मैं हनी सिंह ना कोई बादशाह ना कोई जुर्म किया ना तो कोई हादसा पतली वो कमर देख के हो गया बेईमान ने भूल गया जात अपना भूल गया हूँ आस्था चला जा कोने में तू उठाने दे पल्लू कर लू मैं प्यार जैसे तेरे नाम का सल्लू